जनक शिक्षा सामग्री केन्द्रले सो पाठ्यपुस्तक छपाई ढिला गरिरहेका बेला सचिव सुवेदीले यस्तो अडान लिनु भएको हो। सोमबार संघीय सांसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले सो पाठ्यपुस्तक छपाईमा जनक शिक्षा सामग्री केन्द्रमाथि नै भर पर्नुको विकल्प नरहेको जिकिर समेत गर्नुभयो। बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यालयहरूमा उपलब्ध गराउन सरकारले दबाब दिएका थिए। त्यसको जवाब दिँदै सचिव सुवेदीले यही चैत 15 गते भित्र छपाई सकेर पाठ्यपुस्तक विद्यालयमा पठाउने प्रतिबद्धता आएको उल्लेख गर्दै आफूले त्यसको भर पर्नुको विकल्प नदेखेको भन्दै जनक शिक्षा सामग्री केन्द्रको बचाउ गर्नुभयो। त्यस अवसरमा उहाँले निजी क्षेत्रलाई सो पाठ्यपुस्तक छपाई दिन नीतिगत र कानुनी जटिलता रहेको पनि तर्क गर्नुभयो। जनशिक्षा सामग्री केन्द्र सरकारको संस्थान हो, संस्थानहरू बिस्तारै धराशायी भएर हामी अहिले संस्थानहरूको हालत मान्यजहरूलाई मैले भनिराख्न परेन, संस्थानलाई हामीले जोगाउनु पनि परेको छ, फेरि त्यसलाई बचाउनु पनि परेको छ, त्यसलाई चाहिँ बचाउने उपाय पनि खोज्न परेको छ, हाम्रा निकाय त छँदैछन्। त्यस कारणले मान्यजीहरूले यहाँ उठाएको चिन्ता चासो यो अब म शिरोधार्य गर्ने सिवाय अरू मसँग केही पनि छैन, यहाँ मसँग कुनै जवाब छैन यसको। किन भन्दा मैले त म त शिक्षा सचिवको नाताले त्यो सुन्नु पर्छ, ती सम्पत्ति हुन् मेरा लागि सम्पत्ति हुने नि। सचिव सुवेदीले धराशायी भएको सो केन्द्रलाई बचाउन पनि आफूले पाठ्य पुस्तक छपाईको काम निजी क्षेत्रलाई दिन नसक्ने अवस्था नरहेको बताउनुभयो। कागज सप्लाई गर्ने र छपाई पनि एउटैले गर्ने गरी निजी क्षेत्रलाई पाठ्य पुस्तक छपाईको जिम्मा दिन सकिन्छ भनी उहाँले समितिमा पटक पटक प्रश्न समेत गर्नुभयो। अहिले जसले निजीमा लिँदै हुनुहुन्छ, तिरमा पर्दै हुनुहुन्छ, उहाँ कागज सप्लाई पनि उहाँले गर्नुहुन्छ, छपाई पनि आफूले लिनुहुन्छ। अब यसलाई कसरी लिने हो मलाई थाहा छैन, यो के हो, हामीले के गरिरहेको, के हो हाम्रो सिस्टम, हाम्रो ऐन के हो, हाम्रो कानुन के हो, हाम्रो पोलिसी के हो। त्यस कारणले अब त्यहाँसम्म गएर इन्फर्मेसन गर्नु म चाहिँ सक्दिनँ, मेरो काबु चाहिँ छैन। बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि समयमै विद्यालय तहको पाठ्य पुस्तक विद्यार्थीहरूको हात हातमा पुर्याउन सरकारले दबाब दिएका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद नारायण प्रसाद दाहालले समयमै पाठ्य पुस्तक विद्यालयहरूमा पुर्याउने कुरामा अझै कुनै सुनिश्चित नभएको भन्दै सरकारको आलोचना गर्नुभयो। तिन पुस्ता चार पुस्तासँग त्यही एउटा किताब पढ्थ्यौँ, बचाउनु पर्छ नै गातो हालेर दुनियाँ गरेर त गाउँसम्म पाइने त्यो गाउँको पिठो मुछेर त्यसले टालेर पनि पढायो भने त हामीले होइन, हामी यहीँ छौँ भने त हामी आफैले एउटा। अब अर्को कुरा यो कलर प्रिन्टको निम्ति लाग्ने समय अथवा खर्च यो आदि इत्यादि भन्ने एक वर्षमा कुरा गरेछ, यो पनि अब भन्ने जस्तो पाइरहेको भएको छैन। विद्यालय तहको पाठ्य पुस्तक छपाईमा किन ढिला भइरहेको भनी सरकारले काङ्ग्रेसका सांसद कमला पन्तले प्रश्न गर्नुभयो। उहाँले शैक्षिक सत्र आउन 38 दिन बाँकी रहँदा पनि विद्यालय तहको पाठ्य पुस्तक छपाईको काम पुरा नभएको भन्दै आपत्ति जनाउनु भयो। पुस्तक पुग्नु पर्यो, यसलाई एक सूत्रीय कार्यक्रम बनाएर त्यसलाई समाधान गर्न के को खोजी गर्नुपर्छ त्यतापट्टि लाग्नु पाए हुन्थ्यो भन्ने लाग्छ। पुस्तक घरमा नलाने कुरा तिन चार कक्षाका विद्यार्थीहरूले नलाने अर्को कुरा हो, तारिखको हो, तर अरूले त पुस्तक नलाने हुन्छ, रातभरि पढ्नुपर्ने हुन्छ, नलगेर के पढ्छन् बिचरा, अरू स्रोत छैन पढ्ने, घरमा नेट हुँदैन, के हुँदैन, हाम्रो विद्यालयको अवस्था, हाम्रो अभिभावकको अवस्था, हाम्रा विद्यार्थीहरूको पढ्नुपर्ने स्थिति अब बुझौँ न। यता जनक शिक्षा सामग्री केन्द्रले भने विद्यालय तहको पाठ्य पुस्तक समयमै विद्यालयहरूमा पुर्याउने प्रतिबद्धता जनाउँदै आएको छ, तर त्यस अनुसारको तयारी नभएको सांसद पन्तको आपत्ति थियो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।